बोलाउँदामा पैसा लागे ऋण काटेर तिरौँला चाहे माया गर या माया नगर म त पर्खिरहन्छु है तिमीलाई। एकदमै लजालु स्वभावको थिएँ। कसैले चाहिँ अगाडि आएर गीत गायो भने चाहिँ म सक्ने अवस्थाको मान्छे पनि थिइनँ र मेरो क्लासमेट मेरो स्कुलका साथीहरूलाई पनि थाहा थिएन कि मैले गीत गाउँछु भन्ने। सक्सेस हुन सकेन त्यो प्रोग्रामै भएन। अनि त्यसरी धेरैवटा भिडेँ, धेरैवटामा लडेँ, धेरैवटामा स्ट्रगल धेरै छ हैन म्युजिकल क्षेत्रमा हैन। तर खल्दोली हुन्छ मेरो मनभित्र तरङ्ग उड्छ नयाँ तनभित्र खल्दोली हुन्छ मेरो मनभित्र तरङ्ग उड्छ नयाँ तनभित्र। जस्तै भोटिङ राउन्डमा है लिम्बूहरू पुग्दाखेरि प्राय उहाँहरू नै विनर भएको तपाईँलाई धेरै उदाहरण जस्तै होइन हाम्रो दीपक लिम्बू, विष्णु चेम्जुङ भए, विक्रम लिम्बू, हिजोअस्ति भर्खरै राम लिम्बू पनि हुनुभएको छ होइन। यो हिसाबले चाहिँ अब लक्ष्मण लिम्बू चाहिँ किन भएन भनेर प्रश्न सोध्न मिल्छ? किन अहिले त्यो ब्रेकअप भएको छ कि कस्तो हो? अब धेरै पहिला भइसक्यो भनौँ न। धेरै पहिला पहिलो प्रेम ब्रेकअप भइसक्यो। हजुर हजुर। अब कहिले पर्ने त्यो प्रेममा? हाम्रो फुलन्देको बाउ मौसमी मुक्ताई एकदम प्रिय दाइ हुनुहुन्छ। उहाँहरूले गरिरहनु भएको छ हङकङबाट। सबै कुराहरू सकिसकेको छ। अब उहाँहरूले कहिले डेट फिक्स गरेर चाहिँ आउट गर्नुहुन्छ। दर्शकवृन्द नमस्ते। रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बू उपस्थित भएकी छु र आज मेरो साथमा हुनुहुन्छ सिङ्गिङ रियालिटी सो वाइवाई नेपाल स्टारको चाहिँ उपविजेता, भर्खर यो फाइनल भइसकेको छ, उपविजेता हुनुहुन्छ लक्ष्मण लिम्बू। आज हामी उहाँसँग कुराकानी गर्छौँ। म स्वागत गर्छु। स्वागत छ। नमस्ते। धन्यवाद हजुर। कस्तो हुनुहुन्छ? एकदमै आरामै छ। व्यस्तता कतिको बढेको छ? व्यस्तता त्यति धेरै त बढेको छैन। भर्खरै मात्रै फाइनल सकिएको छ। त्यही इन्टरभ्यूहरू होइन चलिरहेछ। त्यही अब हाम्रो मिटिङहरू मात्रै, प्रोग्राममा चाहिँ व्यस्त छैन। ओके। अब हुन्छ नि सपनाहरू टुटेको फिल त भएको छैन नि उपविजेता हुँदाखेरि? त्यस्तो त्यसरी लिन पनि हुन्न। ओके। कतिको होप थियो अब विजेता हुन्छु भने? हुन्छ नि त अब गइसकेपछि र अब धेरै ट्यालेन्ट पनि हुनुहुन्थ्यो, तपाईँलाई धेरैले रुचाउनु पनि भएको थियो। यो हिसाबले कतिको होप चाहिँ गर्नुभएको थियो? विशेष सबैजना जति पनि अब हामी पहिलो कुरो त भोटिङ राउन्डमा पुग्यौँ होइन। सबजना नै ट्यालेन्टेड हुनुहुन्थ्यो, सबजना चाहिँ विनरै हुन्छु भन्ने किसिमले सबैको होप हुन्छ। तर पनि अब त्यो जुन प्रोग्रामको नियमै हुन्छ एकैजनाले हो ट्रफी चुम्ने। त्यसमा म पनि उपविजेतासम्म बन्न पाएँ। त्यो नै मेरो लागि ठुलो कुरा पनि रह्यो। हजुर। त्यो हुन्छ नि अब होप चाहिँ कतिको थियो क्या मनबाट मै हुन्छु भन्ने खालको त्यो आशा चाहिँ कतिको थियो? आशा थियो कतै हुन्छ कि भन्ने। तर पनि अब सबैजना उत्तिकै दमदार भएपछि चाहिँ अब कसले होइन जसले लगे पनि ठिकै नै हुन्छ है भन्ने चाहिँ भएको थियो। तर मै हुन्छु मैले त्यो किसिमले चाहिँ गइनँ। मेन्टली चाहिँ अब चुप भए पनि ठिक छ, तर कतै म पनि हुन्छु कि भन्ने एउटा आशा चाहिँ थियो। ओके। अब तपाईँ त सिङ्गर होइन, अब इस्टाब्लिस नै हुनुहुन्थ्यो। योभन्दा अगाडि पनि तपाईँको गीतहरू पनि आइसकेको छ र निकै राम्रो राम्रो गीतहरू पनि गाउनु भएको छ होइन। इस्टाब्लिस चाहिँ भन्नु मिल्दैन कि जस्तो फिल हुन्छ मलाई। हजुर। तर पनि निकै लामो समय सङ्घर्ष गरिरहेको सिङ्गर चाहिँ हो त्यो बेला। अलिकति बाल्यकालको कुरा गरौँ न, कस्तो हुनुहुन्थ्यो बाल्यकालमा? गीतहरू कति गाउन रुचाउनुहुन्थ्यो? कहिलेदेखि गाउन सक्नु? एकदमै लजालु स्वभावको थिएँ। कसैले चाहिँ अगाडि आएर गीत गायो भने चाहिँ म सक्ने अवस्थाको मान्छे पनि थिइनँ र मेरो क्लासमेट मेरो स्कुलका साथीहरूलाई पनि थाहा थिएन कि मैले गीत गाउँछु भन्ने। इभन नजिकका एकदमै त्यो छिमेकी होइन, अब कहिले गोठाला जाँदै कहिले के गर्दाखेरि उहाँहरूलाई घरकोलाई मात्रै थाहा थियो अलिअलि गाउँछ। तर अब त्यो चाहिँ अब प्रोग्राममा भाग लिएर चाहिँ सक्दिनँ थिएँ। पछि एसएलसी दिने क्रममा अलिअलि त्यो तपाईँको यो ट्युसनहरू बस्दाखेरि त्यतिखेर चाहिँ खुब वाकम्यानहरू सुनेर गाउँथेँ, अरूले च्याउँथ्यो होइन। र त्यतिखेर चाहिँ पछि भन्थ्यो राम्रो गाउँदो रहेछ भनेर होइन। ती कुराहरूले चाहिँ अब त्यस्तो किसिमको चाहिँ थिए। तर पछि जब एकैचोटि गीत सङ्गीतमै चाहिँ के गर्न सक्छु भन्ने चाहिँ मलाई विश्वास थिएन त्यो बेला। ओके। कहिलेदेखि चाहिँ गीत सङ्गीतमै लाग्नुपर्छ, अब मेरो चाहिँ जीवन चाहिँ यहीँ बिताउँछु? अब तपाईँको यो लामो मैले एउटा एक्सपिरियन्स होइन धेरै समय बिताउनु भएको नाताले सोध्न चाहे कहिलेदेखि त फिल गर्नुभयो?
यो चाहिँ लगभग 2065-66 सालतिरको कुरा हो। म जब धरान महेन्द्र क्याम्पसमा जोइन भएको थिएँ, त्यहाँनिर चाहिँ पढ्ने क्रममा र लाहोर जाने क्रम त्यो एकदमै चलिरहेको थियो साथीभाइहरूको, होइन। सबजना लाहोर जाने भनेर हामी हिँड्ने भन्ने किसिमले एकपल्ट गयो। त्यो बेला चाहिँ अलिकति त्यहाँनिर अब सक्सेस हुन सकेन। त्यस पछाडि पढाइ पनि त्यति राम्रो भएन, अलिकति विरक्त थिएँ क्या म। अनि के गर्ने त भन्दाखेरि कलाकारिता क्षेत्रमा नै गइन्छ भन्ने चाहिँ थिएन, तर लिम्बूहरूको हाम्रो एकदमै चर्चित केलाङ, होइन, केलाङ, त्यहाँ चाहिँ मैले चाहिँ सहभागी भएँ म। र त्यो हाम्रो धरानको तिनजुरे पूर्व बेक्चाबुङ समूहमा म पनि कलाकार भएर काम गरेँ। त्यो क्रममा देउसी भैलो खेल्ने क्रममा चाहिँ एउटा दुईवटा ट्र्याकमा गाउने मौका पनि पाएँ मैले। एकदमै गाह्रो गऱ्यो त्यो, मैले आफै गाउँछु भनेर पनि होइन, गाउन लागेको चाहिँ दाइहरूले गाउन लाउनु भयो। तर म सक्छु जस्तो चाहिँ फिल भएको थिएन त्यो बेला पनि। पछि त्यसले अलिकति आफूलाई कन्फिडेन्ट बनाउँदै गयो र एउटा दुईवटा स्टेजमा उभिन सक्ने अवस्थाको भयो। त्यो बेलासम्ममा म पनि गाउँदो रहेछु भन्नेसम्मको चाहिँ भएको थिएँ। तर पनि म सङ्गीत क्षेत्रमै केही गर्छु भन्ने चाहिँ अझै पनि थिएन। 2066 सालमा प्रथम ताप्लेजुङ आइडलको आयोजना गरेको थियो। त्यहाँनिर साथीहरूसँग जाने क्रममा त्यो पनि पाथी बरा माताको चाहिँ दर्शनमा जाने क्रममा चाहिँ दुईजना मेरो साथीहरू, एकदमै आत्मीय मित्र साथीहरू अहिले बाहिर हुनुहुन्छ। एकजना त लाउरे भइसक्नुभयो, एकजना चाहिँ कोरियातिर हुनुहुन्छ, होइन। उहाँहरूसँग चाहिँ जाने क्रममा बाटोमा लगभग रेडियोमा सुन्दै, होइन, त्यो खालको भएपछि चाहिँ भए न त राम्रो छ, होइन। उनीहरूलाई चाहिँ मलाई मेरो त्यो प्रतिभा अलिकति सुनेको, नजिकको मान्छे, एउटै आँगनमा बसेको मान्छेको उहाँको रिक्वेस्टमा मैले पनि हुन्छ 8 बटुले र जिते पनि। ताप्लेजुङ विनर पनि भयो। त्यस पछाडि चाहिँ मलाई अलिकति झनक आयो कि कतै मैले पनि यो क्षेत्रमा केही गर्न सक्छु कि भन्ने खालको। त्यतिखेर हाम्रो चाहिँ आदरणीय दाईहरू हुनुहुन्थ्यो, खगेन्द्र यक्सु दाई, त्यस्तै जगदीश समाल दाई, यासेली यमान दाई, राजेश पाल राई दाई, उहाँहरूसँग अलिकति चिनजान गर्ने मौका पाएँ मैले। र त्यस पछाडि मैले विभिन्न यो चाहिँ मैले यही क्षेत्रमा अब केही गर्छु भनेर त्यो पोइन्टमा आउनलाई चाहिँ मलाई एकदमै समय लाग्यो। किनकि धेरैवटा मैले चाहिँ यो रियालिटी सोहरू भिडेर आएको थिएँ, सबैमा लडियो, होइन, कतिमा चाहिँ अब आउट भयो। त्यो गन्ती नै नेपाल आइडल अथवा हजुर भोइस अफ नेपालतिर पनि जानुभएको? भोइस अफ नेपाल चाहिँ गइनँ म, नेपाल आइडलको सिजन 1, सिजन 3 पनि गएको थिएँ। म त्यहाँ थिएटर राउन्डमा फेल भएँ। पहिलो सिजन 1मा त म जज राउन्डबाटै आउट भएँ थिएँ। त्यस पछाडि खोजी प्रतिभा सिजन 1 त्यो पहिलो थियो, त्यो मेरो लगभग 2065 सालको कुरा हो। त्यो पहिलोचोटि मैले दिएको थिएँ। त्यहाँ चाहिँ सेलेक्ट भएर काठमाडौँ हेर्ने मौका पहिलोचोटि खोजी प्रतिभाले बनाइदिएको थियो। त्यहाँ पनि म टप 40 सम्म पुगेको थिएँ। त्यस पछाडि त्यहाँ आउट भएँ धेरैवटा। त्यस पछाडि तपाईँको एउटा सिङ्गिङ स्टार भन्ने पनि आएको थियो रियालिटी सो, त्यसमा पनि भाग लिएँ। त्यसमा पनि 60मा परेँ, फेरि आउट भएँ। अर्को सिङ्गिङ आइकन भन्ने भएको थियो, हाम्रो अन्जु म्यामहरू नै हुनुहुन्थ्यो त्यो बेला जजको रूपमा। त्यहाँ पनि सेलेक्ट भएँ, तर त्यो चाहिँ कारणवश छोड्नु पऱ्यो। त्यो उहाँहरूको सक्सेस हुन सकेन त्यो प्रोग्रामै भएन। अनि त्यसरी धेरैवटा भिडेँ, धेरैवटामा लडेँ, धेरैवटामा स्ट्रगल धेरै छ हैन म्युजिकल क्षेत्रमा, हैन। तर लिम्बू एन्ड आइडलले चाहिँ मलाई एउटा यो स्थानमा पुर्याइदियो कि अब म सङ्गीत क्षेत्रमा केही गर्छु भन्ने चाहिँ लिम्बू एन्ड आइडलले मिलाइदियो। त्यो चाहिँ 2068 को कुरा हो। त्यहाँ चाहिँ उपविजेता बनेको थिएँ। त्यसमा लगभग तपाईँको धनराशि 50,000 थियो र बाँकी 3वटा गीतहरू रेकर्ड गर्ने मौका पाएको थिएँ। त्यही गीत रेकर्ड गर्नको लागि खास चाहिँ म काठमाडौँ आएको थिएँ। हजुर, त्यसरी चाहिँ मैले अब म्युजिक क्षेत्रमा मैले केही गर्नुपर्छ, मलाई यति धेरै विश्वास गर्नुभएको छ, दर्शक श्रोता छन्, आफन्त छन्, उहाँहरूको विश्वास तोड्नु हुन्न मैले भन्ने किसिमले चाहिँ एकदम इमान्दारिताका साथ त्यतिखेरदेखि लाग्यो। हजुर, अब जीवन कति धेरै सङ्घर्ष रहेछ भने त यहाँको जीवनबाट हामीले प्रष्ट थाहा पाइहाल्यौँ होइन। यहाँले कति धेरै फिल गर्नुभएको रहेछ। पहिला सुरुमा लाउड पनि ट्राई गर्नुभयो होइन, अलिकति फ्रस्ट्रेसन भयो होइन, पढाइ पनि बिग्रियो। त्यस पछाडि सिङ्गिङ एउटा क्षेत्रमा आउनुभयो होइन, त्यसमा धेरै स्ट्रगल गर्नुभयो। अनि त्यस पछाडि अहिले तर मेहनत गऱ्यो भने, सङ्घर्ष गऱ्यो भने मान्छे सफल हुन्छ होइन। कमसेकम उपविजेता बन्नु भएको छ, यो नै सबैभन्दा ठुलो कुरा हो होइन।
अब उपविजेतामै चित्त बुझाउने कि फेरि अर्को रियालिटी सोमा जाने होइन अब मैले योभन्दा धेरै फेरि रियालिटी सोहरूमा चाहिँ जान त्यति उचित छैन कि किनकि अब उमेर पनि गयो होइन उमेर त गएको छैन होला कति वर्ष कस्तो भयो अब जतिसुकै सफलता पाए पनि एक दिन मान्छे होइन त्यो स्थानलाई फेरि होल्ड गर्न पनि गाह्रो हुन्छ होइन अब अहिले हामीले जति पाएका छौँ यसलाई होल्ड गर्न चाहिँ यसलाई चाहिँ ग्राब गरेर अगाडि बढ्दाखेरि चाहिँ अझ राम्रो हुन्छ हजुर अब एउटा चाहिँ माहौल अथवा एउटा परिवार चाहिँ होइन नेपाल स्टारको परिवार बन्यो होइन कति समयसम्म सँगै फ्यामिली जस्तो पनि भएर रहनुभयो होइन एकदमै मनपर्ने एकदमै मिल्ने मनले चाहिँ एकदमै खाएको चाहिँ को साथी भेट्नु हो धेरैजना हुनुहुन्छ फेरि मेरो चाहिँ कस्तो छ भने ग्रुपमा गएपछि मेरो एकदम रमाइलोपन मेरो आफ्नै छ होइन सबजनालाई कसैलाई त्यो खालको छैन अनि त्यसमा अब को फेरि मसँग मिल्न आउनुहुन्छ होइन त्यो किसिमको छ मेरो चाहिँ सुरुमा चाहिँ एकदम तरिकाले चाहिँ म चाहिँ रमाइलो गर्ने होइन के छ कसो छ मेरो दुःखदेखि सुखदेखि सबै बाँडिदिने कि त्यसमा अब कतिले क्याच गर्नुहुन्छ त मसँग मिल्ने किसिमले रहन आउँछ र म चाहिँ कस्तो भने भाग्यवश काठमाडौँमै बसेको कारणले पहिल्यैदेखि बसेको कारणले चाहिँ नेपाल स्टार टिमले चाहिँ मलाई होस्टेलमा चाहिँ अलिकति पछाडि मात्रै बोलाउनु भयो पहिला चाहिँ त्यो कोरोनाको कारण के कारण भएको कारणले एकदमै भिड पनि थियो जम्मी 48 टप 48 हुँदादेखि नै उहाँहरूले चाहिँ त्यहाँ बोलाउनु भएको तर जति काठमाडौँमा बस्नु भएको छ अब उहाँहरूलाई चाहिँ अब अहिले एकदमै भिड पनि छ भन्ने किसिमले हामीलाई चाहिँ बोलाउनु भएन र म चाहिँ लगभग 18 जना हुँदादेखि गएको जस्तो लाग्छ मलाई त्यतिखेर चाहिँ माहौल एकदम अलिकति शान्त भइसकेको थियो थोरै हुनुहुन्थ्यो होइन त्यही हाम्रो प्र्याक्टिस पनि एकदमै त्यो ग्रुप छुट्याएपछि थोरै मात्रै भेट हुने भयो कोरोनाको प्रभाव थियो त्यसले गर्दाखेरि मसँग जति पहिला चिन्जानै नभइकन छुट्नुभएका साथीहरूलाई त्यति मित्रता गाँच्ने त्यो खालको मैले समय पनि पाइनँ मौका पनि पाइनँ तर जति हामी 18 जना छौँ 18 जनादेखि यता चाहिँ एकदमै मित्र एकदमै सबैजनाले एकदमै माया गर्नुहुन्छ त्यसमा मेरो रुम पार्टनर सम्झिँदाखेरि चाहिँ मेरो कमल रसाइलीजी होइन त्यस्तै हाम्रो विशाल देव श्रेष्ठ उहाँहरूसँग चाहिँ अब हाम्रो एकदमै राम्रो अब होइन एउटै रुम भएको कारणले पनि हामी चाहिँ जुन समयहरू थिए त्यो एकदमै अविस्मरणीय नै रह्यो एकदमै उहाँहरूले चाहिँ मलाई प्रत्येक त्यो चाहिँ प्र्याक्टिस गर्दा यो चिजमा यस्तो गरे कति राम्रो हुन्थ्यो भन्ने होइन राम्रो त छ त्यसमा अझै यसरी बनाए कस्तो हुन्छ भन्ने खालको कुराहरू चाहिँ एकदम उहाँहरूसँग चाहिँ हजुर अब जस्तै होइन अब नेपाल यो वाइ नेपाल स्टार यो पहिलो अब सिजन भयो होइन अब यसको सायद अब सेकेन्ड सिजन पनि आउला होइन तर अब जति रूपले जसरी चाहिँ अलिकति पब्लिसिटी हुनुपर्ने होइन त्यसमा चाहिँ अलिकति भएन जस्तो लाग्छ कि लाग्दैन होइन त्यो त सबैलाई लाग्छ अब हामीले पनि विशेष गरेर कन्टेस्टेन्टले पनि यो कुराहरू त राख्या हुन् होइन तर विभिन्न कारणहरू उहाँहरूको आफ्नै कारण हुनसक्छ जस्तै जति हुनुपर्ने पब्लिसिटी गर्नुपर्ने जस्तै कस्तो भने हाम्रो जस्तै नेपाल स्टार कसले हेरिरहनु भएको छ त छैन मेरो परिवारले हेर्नु भएको छ मेरो छरछिमेकीले हेर्नु भएको छ त्यस पछाडि बाँकी कसैलाई थाहा छ छैन त्यस्तोसम्म पनि भेटेँ मैले त्यो गर्दाखेरि पब्लिसिटीमा त एकदमै नै त्यो कन्जुसै भयो कमजोरी भयो जस्तो त्यो पब्लिसिटीमै हो कि अथवा यो हुन्छ नि त अहिले त कोरोनाको प्रभावको कारणले गर्दाखेरि अथवा यो नयाँ प्रोग्राम भएर पहिलो सिजन भएर पनि हो कि के जस्तो लाग्छ कि पहिलो सिजन आए पनि अरू त दमदारै देखेको छु नेपाल आइडल सबैले यो कुरा त महसुस गर्नुभएको होला गर्नुभएको नै छ होइन म आफैले पनि त्यस्तो खालको महसुस हुन्थ्यो त्यो पब्लिसिटीको कमीले चाहिँ लक्ष्मण लिम्बूलाई चाहिँ केही घाटा भयो भन्ने खालको फिल छ घाटा त नहोला किनकि म योभन्दा पहिला त्यति धेरै चर्चित पनि होइन थोरै भए पनि मलाई चाहिँ पक्कै घाटा चाहिँ छैन भन्ने मैले महसुस गरेको छु तर जति हुनुपर्ने थियो त्यो चाहिँ भएन कि भन्ने चाहिँ आम हाम्रो कन्टेस्टेन्टहरूको होइन जति अब विभिन्न ठाउँबाट पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मान्छे चाहिँ अब त्यहाँनिर कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो साथीहरू हुनुहुन्थ्यो त्यो अनुसारले नै पब्लिसिटी गर्ने भने तपाईँको चाहिँ कति हुन्थ्यो होला होइन त्यो किसिमको चाहिँ नभएको हो कि हामीले जस्तै समीक्षा कार्यक्रमहरू गर्दा पनि यी कुराहरू चाहिँ भनेका थियौँ म्यानेजमेन्ट टिमलाई उहाँहरूले पनि विभिन्न कारणहरू देखाउनु भयो अब हामीले चाहिँ होर्डिङ बोर्डहरू टाल्न नपाउने जस्तै नगरपालिकाले नदिने त्यो कुराहरू चाहिँ राख्नु भएको थियो उहाँहरूले हजुर ओके अब हामी एउटा गीत नै सुनौँ किनभने कार्यक्रममा गीत नसुन्ने पक्कै पनि खल्लो हुन्छ यहाँको दर्शकको लागि हुन्छ विशेष गरेर त मैले
नेपाल स्टारमा रहँदाखेरि र मेरो प्रस्तुतिहरू चाहिँ धेरै पप गीतहरू मात्रै प्रस्तुत गरेँ भन्ने खालको आरोप पनि आयो होइन। तर मेरो चाहिँ विशेष गरेर आधुनिक प्याटर्नका गीतहरू, लोकगीतहरूदेखि लिएर चाहिँ आफ्नै भाषाभाषीका गीतहरू पनि छन्। यहाँहरूले थाहा पाउनु भएको छैन भने लक्ष्मण लिम्बू अफिसियल युट्युब च्यानल सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। विशेष मेरै सृजनाहरू चाहिँ सुनाउन चाहन्छु यहाँलाई। मेरो पहिलो एल्बम रहेको थियो खुल्दुली। यसमा चाहिँ विशेष टाइटल सङ खुल्दुली सङ। यसमा चाहिँ हाम्रो श्रेया सोताङजी र मैले गाएका थियौँ। भन्नु चाहिँ हुन्छ तर मलाई विश्वास चाहिँ लाग्दैन, जस्ट भ्युअर्सको हिसाबले चाहिँ हो कि भन्ने लाग्छ। तर मलाई आफूलाई चाहिँ कहिले पनि त्यस्तो फिल भएन। तर धेरैले पछि सुन्नमा आएअनुसार चाहिँ यो गीत त मैले सुनेको तपाईँको भनेर चाहिँ थाहा थिएन भन्ने कुराहरू त्यो किसिमले चाहिँ अब अलिकति मेरै हो है भनेर चाहिँ यहाँहरूलाई होइन अलिकति प्रुभ गराउन चाहन्छु। रिसले हो कि लाजले हो कि अगाडि बढ्न खोजिन, लज्जालु हेरै मिठो मुस्कान तिम्रो साथ यो किन रोजिन। खुल्दुली हुन्छ मेरो मनभित्र, तरङ्ग उड्छ नयाँ तनभित्र। खुल्दुली हुन्छ मेरो मनभित्र, तरङ्ग उड्छ नयाँ तनभित्र। रिसले हो कि लाजले हो कि अगाडि बढ्न खोजिन। वाउ, सो नाइस सङ। गीत पनि एकदमै राम्रो, भोइस पनि एकदमै राम्रो छ है यहाँको। ओके, अब मैले अर्को कुरा चाहिँ के सोध्न चाहेँ भने होइन, जस्तै कतिवटा सिङ्गिङ रियालिटी सोहरू भयो नेपालमा, भइ पनि रहेछन् होइन। अब अलिकति जातिगत कुरा त नभनौँ होइन, तर अहिलेसम्म देखिएको चाहिँ कस्तो हुन्छ भने कस्तो चाहिँ छ भने अब जस्तै भोटिङ राउन्डमा है लिम्बूहरू पुग्दाखेरि प्राय उहाँहरू नै विनर भएको तपाईँलाई धेरै उदाहरण छ। जस्तै होइन हाम्रो दिपक लिम्बू, विष्णु चेम्जुङ भए, विक्रम लिम्बू, हिजो अस्ति भर्खरै राम लिम्बू पनि हुनुभएको छ होइन। यो हिसाबले चाहिँ अब लक्ष्मण लिम्बू चाहिँ किन भएन भनेर प्रश्न सोध्न मिल्छ? होइन, अब सबैको मनमा लागेको कुरा फेरि त्यो हो पनि थियो होला नि त्यो हिसाबले जाँदाखेरि भोटिङ राउन्डमा पक्कै पनि होइन। अब यस्तो छ, अब त्यसमा अब जित्नै पर्छ, अब लागि पर्नै पर्छ भन्ने किसिमले लाग्नु त भाव हो होइन। अब त्यसमा कति अब केही कमी कमजोरीहरू भयो होला होइन। विशेष त अब जति आफूले चाहिँ यो गर्छु भनेर चाहिँ सोच्या हुन्छ त्यो अनुसार पुग्न सकिँदैन कहिलेकाहीँ। त्यो किसिमले चाहिँ अब जति मलाई सपोर्ट गर्नुहुनेले चाहिँ एकदम मन तन धन सबै कुरा दिएर समय सबै कुरा त्यागेर चाहिँ गरिदिनु भएको हो होइन। त्यो अनुसार अब हामी अब पुग्न सकेनौँ। जति अब उहाँ जुन हाम्रो चाहिँ अब जो हुनुहुन्थ्यो चाहिँ अब उता जुन गुरुङ समुदायको पनि त हुनुहुन्थ्यो, उहाँहरू पनि त्यसरी नै लाग्नुभयो होइन। त्यो जाँदाखेरि एउटा न एउटा त उछिन्ने नै हुन्छ होइन। तपाईँको जति दौडिन्छ, जति चाहिँ अब रन त्यो आफ्नो बल लगाएर कुद्दाखेरि पनि एकजना नै हो विनर हुने। त्यो मात्रै भएको हो त्यसमा अब होइन। अब त्यो भएन, त्यो खालको चाहिँ लाग्दैन मलाई एकदमै। मलाई चाहिँ यस्तो लाग्छ कि यति धेरै मलाई माया गरिदिनु भएको रहेछ होइन। उहाँहरूको विश्वास, उहाँहरूको त्यो एक किसिमको माया, उहाँहरूको सद्भावलाई चाहिँ कहिले पनि म चाहिँ निराश हुन दिन्न भन्ने किसिमले मात्रै म चाहिँ प्रस्तुत भएँ। र उहाँहरूले मलाई कहिले पनि तनाव पनि दिनु भएन कि एकदम ढुक्कसँगले दिनु, हामी गर्ने कुरा गर्छौँ होइन। त्यसरी चाहिँ मलाई एकदम फ्रिली पनि छोडिदिनु भयो। त्यो अनुसारले चाहिँ मैले एकदम चाहिँ उहाँहरूलाई चाहिँ थ्याङ्क यू सो मच पनि भन्न चाहन्छु। हजुर, अब जजहरूमा होइन सबैभन्दा अब हुन त तिनैजनाले अब राम्रै हुनुहुन्छ होला यहाँको नजरमा, तर अलिकति उहाँ चाहिँ यो हिसाबले चाहिँ अलिकति मेरो लागि चाहिँ विशेष थियो भन्ने हुनुहुन्छ कोही? त्यस्तो विशेष त छैन, किनकि उहाँहरूले प्रत्येक चाहिँ एपिसोडमा चाहिँ उहाँहरूले मलाई त्यो दिनुभएको शब्दहरू होइन, उहाँहरूले चाहिँ जुन एक किसिमको दिनुभएको सद्भाव भावनाहरू एकदमै राम्रो थियो। जस्तै उहाँले एउटा चाहिँ स्पेसल भन्ने कुरा हुँदैन थियो। जस्तै राम सर हुनुहुन्थ्यो, उहाँले अलिकति केही त्रुटि भएकाहरू पनि उहाँले ठ्याक्कै होइन यसमा चाहिँ सुधार्नु है बाबु, यो कुरा चाहिँ यस्तरी गर्नुहोस् है भन्ने कुरा गर्नुहुन्थ्यो। इभन त्यहाँनिर जानुभन्दा अगाडि एकदम ठिक छ कि छैन अब यो कन्टेस्टेन्ट होइन एकदम फिट छ भने मात्रै उयो गर है, त्यहाँदेखि बाँकी एकछिन बरु रेस्ट गर होइन। यस्ता कुराहरू चाहिँ अब हामीलाई सुझावहरू दिनुहुन्थ्यो। जस्तै अब अन्जु म्यामले त्यत्तिकै धेरै त्यो त अब सबैजनाले देख्नुभयो होला होइन, कति धेरै माया गर्नुहुन्थ्यो।
अब हाम्रो अलिकति चाहिँ हाम्रो आलोकश्री सर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ अब सबैजनाले अलिकति छुच्चो हो कि भन्ने खालको होइन त्यो उहाँको बोलीहरू, तर यथार्थमा उहाँ चाहिँ झन् यस्तो व्यक्ति हुनुहुन्थ्यो कि मन परेन एक किसिमको हुन्छ नि गलत हो भने उहाँले यहाँ यस्तो भयो भनेर औँला ठडाउनुहुन्थ्यो र एकदम उहाँलाई त्यो राम्रो भयो भने उहाँ एकदमै मन खोलेर नै ताली बजाएर एकदमै चाहिँ स्टेजमै आएर होइन हक गर्ने लिएर त्यो किसिमको हुनुहुन्थ्यो कि सबैजना चाहिँ त्यसरी हेरेँ मैले। एकजनाले चाहिँ मलाई चाहिँ अति धेरै माया गर्नुभयो, उहाँले चाहिँ हेर्नु भएन भन्ने कहिले पनि होइन, सबै समान हुनुहुन्थ्यो एकदमै। हजुर अब यो रियालिटी सोको मा नै कुरा गर्दाखेरि यो प्राइजको विषयमा चाहिँ जहिले पनि अब पाएन टाइममा चाहिँ दिएन भन्ने खालको कुराहरू गुनासोहरू पनि आउँछ होइन, त्यो कुराहरू त तपाईँलाई पनि थाहा छ होइन। अब यहाँले चाहिँ क्यास 5 लाख पाउनु भएको छ, त्यो चाहिँ पाइसक्नु भयो कि बाँकी छ कि यस्तो छ? अब त्यहाँ हाम्रो एग्रिमेन्टमा लगभग 1 वर्षभित्रमा पाउने कुरा हो यिनीहरू भनेको होइन। जुनै पनि रियालिटी सोमा लगभग 1 वर्ष नै हुन्छ एग्रिमेन्ट चाहिँ, तपाईँको प्रोग्राम होस् चाहे प्राइज होस् होइन। अब त्यो 1 वर्षभित्रमा पनि पाएन भने चाहिँ यो कुरा बोल्न मिल्छ होला मैले होइन। अब अहिले त सुरुवात मात्रै हुँदैछ, लगभग अब उहाँहरूको भित्री कुरा आएअनुसार अब भोलि नै आउने कुरा होइन, पाउनुहुन्छ भन्ने कुरा छ। अब आइसकेको छैन, लगभग हामीले एकाउन्ट मात्रै हिजो हामीले पाइसक्यौँ होइन सबै। अब चेकहरू पनि आइसक्यो, एटिएम आउन बाँकी हो। त्यसमा उहाँहरूको चाहिँ कस्तो छ भने हामीले कमिटमेन्ट गरेको कुरा सरकारी चाहिँ यो च्यानल हो होइन, यहाँबाट कुनै पनि नडराउँदा हुन्छ भन्ने खालको हामीलाई विश्वास पनि दिनुभएको छ र लगभग हामीले त्यो जुन चाहिँ हाम्रो एपिसोडमा प्रत्येक एपिसोडमा परफर्मर अफ द डे यस्तै गरेर चाहिँ एक्सपर्ट चोइस अफ द डे त्यहाँनिर पाएका रकमहरू पनि चाहे आज या भोलिसम्ममा आइसक्ने कुरा छ होइन। हजुर अन्य के प्लस भयो अथवा के पाउनु भएको छ यहाँले? विशेष गरेर त्यही प्राइसकै कुराहरू गर्नुपर्दा चाहिँ अब जस्तै गिटार दिनुभएको छ मायाको सिन जस्तै त्योदेखि बाहेक जस्तै विदेश भ्रमणहरू वर्ल्ड टुर भन्नुभएको छ। त्यसमा अब त्यो ठ्याक्कै अब यो देशमा भनेर त अब त्यहाँ देखाइएको छैन होइन, त्यही पनि अब अहिले महामारी चलिरहेको छ। त्यस पछाडि उहाँहरूले कुराहरू गर्नुभएको छ यो जस्तो अलिकति सामने हुने बित्तिकै तपाईँहरूको चाहिँ प्रत्येक नेपाल स्टारको चाहिँ अब प्रत्येक कार्यक्रममा चाहिँ उहाँहरूले छुटाउनुहुन्न नै भन्ने छ। हामी 4 जना फाइनलिस्ट त भयो नै, अरू त्यसभित्र जति पनि टप 18सम्मका विशेष प्रस्तुति दिन सक्ने, जस्तै बाहिरबाट चाहिँ तपाईँलाई यो व्यक्ति चाहिँ टप 10मा नपरे पनि फाइनलमा नपुग्यो भने यो व्यक्तिले चाहिँ राम्रो गर्छ, यो कन्सिस्टेन्सी राम्रो छ भनेर परबाट चुज गरेर आउनुभयो भने चाहिँ उहाँ पनि पर्न सक्नुहुन्छ। ओके अब लक्ष्मणजीले चाहिँ होइन अब नेपाल स्टारको मञ्चमा जुन गीत प्रस्तुत गर्नुभएको थियो, अब यहाँलाई एकदमै मन परेको अथवा जुन गीतबाट धेरै प्रशंसा पाउनु भएको थियो त्यो गीत यहाँनिर गुनगुनाइदिनु पर्यो? प्रशंसा त धेरै नै पाउनु भएको छ, विशेष यहाँलाई लागेको चाहिँ एउटा कुरा एउटा गीतमा भन्ने चाहिँ मलाई फेरि कहिल्यै लागेको छैन है। मैले किनकि भिन्न भिन्न किसिमका गीतहरू प्रस्तुत गर्ने एकदमै कोसिस गरेँ, जस्तै लोकगीतदेखि आधुनिकदेखि लिएर फिल्मी सङदेखि लिएर पप गीतहरू प्रस्तुत गर्ने कोसिस गरेँ, सबैमा 100% नै दिन खोजेँ। त्यसमा धेरैजनाले सुरुवातमा चाहिँ जुन डिजिटल राउन्डमा पुग्दाखेरि जुन हाम्रो शिव लामिछाने गाएको गीत चाहे माया गर त्यो चाहिँ धेरैले मन पराउनु भएको थियो जस्तो मलाई फिल हुन्छ। धेरै अलिकति कानमा अरूको चाहिँ मुखबाट ती शब्दहरू आइपुग्दा चाहिँ हो कि भन्ने खालको फिल भएको चाहिँ त्यो गीत थियो, त्यो डिजिटल राउन्डमा मैले गाएको थिएँ। हुन्छ त्यो गीत सुनाउन चाहन्छु। चाहे माया गरा या माया नगरा म त बोलाइरहन्छु है तिमीलाई, चाहे हुन्छ भना या हुन्छ नभना म त पर्खिरहन्छु है तिमीलाई। बोलाउँदामा पैसा लागेरी नै काटेर तिरौला, चाहे माया गरा
या माया नगर म त पर्खिरहन्छु है तिमीलाई। थ्याङ्क यू। अब लक्ष्मणजीको अलिकति रिलेसनसिपको कुरा गरौँ, कस्तो सिङ्गल मिङ्गल के भन्ने, म्यारिड त मेरो पक्का सिङ्गल नै छु अहिलेसम्म चाहिँ। विशेष गरेर यही गीत सङ्गीत क्षेत्रमा नै 12 वर्षसम्म बिताइछ होइन। दायाँ बायाँ सोच्ने समय पनि मिलेन। धेरैले भन्नुहुन्छ चाहिँ राजस्थान दाजुहरूलाई फलो गरे हो कि भन्ने खालको कुराहरू भन्नुहुन्छ होइन। तर यो चाहिँ केही पनि होइन, संयोगले कहिलेकाहीँ त्यस्तो भइदिन्छ सबैजनाको होइन। भन्छ नि त्यो विशेष गरेर त्यो लगन नजुरेको भन्नुपर्छ होइन, तर पनि त एउटा प्रेममा परेको हुन्छ अथवा त्यो केही छैन त्यस्तो प्रेममा हुनु न होइन। अहिलेसम्म चाहिँ त्यस्तो किन अहिले त्यो ब्रेकअप भएको छ कि कस्तो हो? अब धेरै पहिला भइसक्यो भनौँ न। धेरै पहिला हजुर धेरै पहिलो प्रेम ब्रेकअप भइसक्यो। हजुर हजुर। अब कहिले पर्ने त प्रेममा? अहिलेसम्म चाहिँ केही पनि सोचेको छैन है। त्यस पछाडि अब भनौँ न अब ब्रेकअप भइसकेपछि त मन पनि एक किसिमको जाँदैन होइन। अब करियर बनाउने भन्ने किसिमले नै जान्छ। अनि करियर बनाइसकेपछि सोचौँला भन्ने हुन्छ, जसको पनि त्यस्तै हुन्छ। म मात्रै ओके। अब फ्युचर प्लानहरू के छ? त्यस्तो केही पनि छैन धेरै चाहिँ। अब हेर्दै जाउँ होइन। जहाँसम्म चाहिँ मैले दोस्रो एल्बम ल्याउने चाहिँ कोसिस गरिरहेको छु। नेपाल स्टारमा हुनुभन्दा अगावै मैले लगभग सबै कुराहरू रेडी चाहिँ बनेर हो। त्यसमा अब नेपाल स्टारमा बिजी भएपछि चाहिँ सबै कुराहरू स्थगित राखेर म नेपाल स्टारलाई टाइम दिएको थिएँ छु। अब चाहिँ लगत्तै मेरो अब यहाँदेखि भर्खरै अब सम्पन्न भएको छ यो नेपाल स्टार। मेरो तत्कालीन आउन लागेको चाहिँ एउटा लिम्बू गीत हो। यो भिडियोहरू सबै सकिसकेको छ। यसको चाहिँ डाइरेक्टर हाम्रो युगल पौदाई हुनुहुन्छ होइन। यसको व्यवस्थापनमा हाम्रो लगभग हाम्रो फुलन्देको भाउ मौसमी मुक्दाई एकदम प्रिय दाई हुनुहुन्छ। उहाँहरूले गरिरहनु भएको छ हङकङबाट। सबै कुराहरू सकिसकेको छ। अब उहाँहरूले कहिले डेट फिक्स गरेर चाहिँ आउट गर्नुहुन्छ। र त्यस पछाडि लगत्तै मैले खुल्लुली 2 यो चाहिँ सबै कुराहरू सकिसकेको छ। अब हामीले फाइनल भोकल गर्ने र अफिसियल म्युजिक भिडियो ल्याउन मात्र बाँकी छ। ओके। अब गीत एउटा लिम्बू गीत नै सुनाउन जुनै भयो भने तपाईँलाई जुन मनपर्छ त्यो सुनाइदिनुहोस् न। लिम्बू गीत पनि मैले धेरैवटा रेकर्ड गरेको छु। त्यसमा अब भिडियोको हिसाबले चाहिँ यो दोस्रो होला। योभन्दा पहिला हाम्रो मन्जुलावती दिदीसँग गरेको एउटा गीत थियो। यही अहिले आउँदै गरेको गीत नै सुनाउँ होला। यो चाहिँ हाम्रो विशेष गरेर यसको सङ्गीत हाम्रो देवेन्द्र चेम्जोङ दाई हुनुहुन्छ। उहाँलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। यति मिठो गीत मलाई चाहिँ विश्वास गरेर दिनुभयो। यसमा मलाई साथ दिनुहुने हाम्रो सीता सिंहलाई पनि थ्याङ्क यू सो मच। यो मेरो चाहिँ रेकर्डिङको हिसाबले पहिलो लिम्बू गीत थियो। आखेनुमा सोमी माए लानम खेमसिङ तुवाबाओ आनिङ वाइङ पङसिङे आङ आति आति पेरे पेरो हा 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 थ्याङ्क यू। अलिकति मेरो भाग मात्रै मैले बस्केँ। थ्याङ्क यू सो मच। अब लक्ष्मणजी अब चाहिँ हामी कार्यक्रमको अन्तमा छौँ होइन। अब नेपाल स्टारको चाहिँ उपविजेता बन्नुभएको छ, यसको लागि यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। सँगसँगै अब आउँदो दिनमा यहाँको फ्युचर अब साङ्गीतिक यात्रामा अझ प्रगति उन्नति गर्दै जानु होला, त्यसको लागि पनि धेरै धेरै बधाई दिन चाहन्छु। र अब एकदमै बिजी हुनुहुन्थ्यो होइन, टाइम निकालेर हामीलाई समय दिनुभएको छ, यसको लागि थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच हजुर। अब विशेष गरेर यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद है। यहाँहरूले एकदमै यो जुन एक किसिमको यो त प्रचार प्रसार भन्न रुचाउँछु म चाहिँ। नेपाल स्टार भर्खरै मात्रै सम्पन्न भएको छ। यति धेरै माया गरिदिनु भएको छ। विशेष गरेर मलाई अमूल्य भोट, अमूल्य समय, माया, सद्भाव, सहयोग गर्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी देशदेखि विदेशसम्म रहेर मलाई एकदमै साथ दिनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूले चाहिँ एकदम तन मनका साथ मलाई चाहिँ त्यो स्थानसम्म पुर्याइदिनु भएको छ।
त्यो स्थान भनेको लगभग विजेता सर नै हो होइन। म चाहिँ त्यसरी भन्न चाहन्छु हामी सबैजना विजेता हो, त्यसमा अब एकजनाको नाममा चाहिँ अब विनर हुने हो होइन। म त के भन्न चाहन्छु भने जति पनि भोटिङ सिस्टम भोटिङ राउन्डसम्म आउनुहुने सम्पूर्ण मित्र पार्टिसिपेन्ट सबै विनरै भन्न चाहन्छु म चाहिँ। त्यसमा अब भोटको आधारले नै माथि जाने हो होइन। त्यो किसिमले सम्पूर्णलाई चाहिँ मलाई यहाँसम्म पुर्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। रिदम अनलाइन टिभीका सम्पूर्ण टिमलाई थ्याङ्क यू सो मच। तपाईँलाई पनि थ्याङ्क यू सो मच, सम्झिदिनु भयो। थ्याङ्क यू सो मच।